मौकापनसाथ कुलमानले हटाउने भन्ने त योजना त भित्रभित्र छँदैछ। यद्यपि एमाले सरकार चाहिँ तपाईँको एमाले पक्षबाट यो अहिलेको कोलिसनको अभिनय एमाले पक्ष चाहिँ कुलमानलाई जसरी पनि हटाउने पक्षमा छन्, तर नेपाली कङ्ग्रेसमा पनि शेरबहादुर देउवा समूह चाहिँ कुलमानप्रति एकदम नरम छ, पहिल्यैदेखि नरम छ। अब कुलमानजीले उतापट्टि ब्यालेन्स राखिराख्नु भएको छ, त्यो एउटा गैर जिम्मेवार अभिव्यक्ति हो। त्यसो भनेको हो भने 10 मिनटमा हटाउन सक्छु भन्ने कुरा त मैले पनि हेरेँ, कुर्सी नै उठाएर सडकमै फालिदिन्छु भन्नु त गैर जिम्मेवार कुरा हो। होइन, उहाँलाई फाल्छु भने त 10 मिनटमा फाल्छु भने त उहाँको कुर्सी नै फाल्ने त हो। विद्युत प्राधिकरण भनेको एउटा धेरै ठुलो संस्था हो, यसले अरबमा होइन खरबमा व्यापार गर्छ विद्युत बेचेर, यसले हिजोका दिनमा त 50 अरबभन्दा बढी रिभेन्यू कलेक्सन गर्छ। सुन्नुहोस् यहाँ, अब त्यो रिभेन्यू कलेक्सन गर्दाखेरि त्यसको अपरेसनल कस्ट पनि हुन्छ। त्यो अपरेसन संस्थालाई, त्यत्रो एउटा संस्थालाई अपरेसन गर्नको लागि त्यहाँ 10,000 कर्मचारीहरू छन्, त्यहाँ एक्सपर्टहरू छन्, अनि त्यहाँ विभिन्न आयोजनाहरू छन्, त्यहाँ प्रोक्योरमेन्टका कुराहरू छन्, ठेक्काका कुराहरू छन्, विविध कुराहरू छन्, त्यहाँ अनुसन्धानका, अध्ययनका, इन्जिनियरिङ डिजाइनका, सर्वेका विभिन्न कुराहरू छन्। हजुर, ती कुराहरूबाट राजनीति नेतृत्वले लामो समयदेखि शुभ लाभ लिँदै आइरहेको छ। यो सरकारले चाहे पनि 10 मिनटमा हटाउन सक्छ? सक्दैन। डेडिकेटेड र ट्रङ्क लाइनबाट जसले सुविधा लिए तिनीहरूले तिर्नुपर्छ, र तिर्न पनि सुरु गरिसके, धेरैले तिर्न थालिसके। त्यो राष्ट्रको सम्पत्ति हो, त्यो कुलमानले मिना दिँदा मिना हुने होइन, केपी ओलीले मिना गर्दा पनि मिना हुँदैन, त्यो त नेपाली जनताको सम्पत्ति हो, त्यसमा हामीले खबरदारी गर्ने हो। यहाँ अरबौँ अरब चाहिँ मिना गर्ने, यो मिनाले त देश त कङ्गाल हुन्छ। अहिले सरकारले आफ्नो खर्च चलाउनको लागि बाहिर र आन्तरिक ऋण कति लिइरहेको छ त्यो हेर्नुहोस्। कुलमानको केसमा पछि हट्नु भयो, हार्नु भयो, यसको मतलब अब जनताको प्रेसर छ। कुलमानको केस मात्रै होइन, नेपाली जनताको पैसा उठाएन भने हामी चाहिँ अब 1 महिना बिजुलीको बिल तिर्न सक्छ, 2 महिना 500 रुपियाँ 500 रुपियाँ तिर्न सक्दा हाम्रो लाइन काट्न आउँछ भने व्यापारीको काट्नु पर्दैन। 1 महिना ढिलो भयो भने हाम्रो 25% चाहिँ हामीलाई जरिवाना हुन्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। के छ सर, आराम हुनुहुन्छ? ठिकै छ, सामान्यतया। म तिहार कसरी मनाइरहनु भएको छ सर? तिहार अब लक्ष्मीको पूजाआजा गरेर अनि सेलरोटी पकाएर अनि माला उनेर, माला लगाएर घर झ्याल ढोकामा घरमा द्वारमा भनौँ न, अनि विभिन्न खालका लक्ष्मीका भजनहरू सुनेर अनि सामान्य समाचारहरू पढेर तिहार मनाइराखेको छ। जस रमाइलो छ होइन? ठिकै छ। के छ, पछिल्लो समय जुन राजनीतिमा निकै उतार चढाव भइरहेको छ र अहिलेका ऊर्जा मन्त्री दीपक खड्गाजीले जुन कुलमान घिसिङलाई हामीले चाह्यौँ भने हटाउन चाह्यौँ भने 10 मिनटको खेल हो, उहाँको कुर्सी चाहिँ सडकमै फालिदिन्छौँ सम्म भन्न भ्याउनु भयो, कसरी हेर्नुहुन्छ यसलाई? त्यो एउटा गैर जिम्मेवार अभिव्यक्ति हो, त्यसो भनेको हो भने 10 मिनटमा हटाउन सक्छु भन्ने कुरा त मैले पनि हेरेँ, कुर्सी नै उठाएर सडकमै फालिदिन्छु भन्नु त गैर जिम्मेवार कुरा हो। होइन, उहाँलाई फाल्छु भने त 10 मिनटमा फाल्छु भने त उहाँको कुर्सी नै फाल्ने त हो। उहाँलाई 10 मिनटमा कसैलाई फाल्न सकिँदैन। योभन्दा अगाडि पनि कुलमानलाई हटाउनको लागि कोसिस गरेको थियो सरकारले, पटक पटक कोसिस गर्यो, तर त्यसलाई हटाउनलाई पब्लिकको विरोधलाई अब हामीले त्यसलाई थ्याक्न सक्दैनौँ भन्ने महसुस गरेर तत्काललाई पोस्टपोन गरेको हो। मौका पर्नसाथ कुलमानलाई हटाउने भन्ने त योजना त भित्रभित्र छँदैछ। यद्यपि एमाले सरकार चाहिँ तपाईँको एमाले पक्षबाट यो अहिलेको कोलिसनको अभिनय एमाले पक्ष चाहिँ कुलमानलाई जसरी पनि हटाउने पक्षमा छन्, तर नेपाली कङ्ग्रेसमा पनि शेरबहादुर देउवा समूह चाहिँ कुलमानप्रति एकदम नरम छ, पहिल्यैदेखि नरम छ। अब कुलमानजीले उतापट्टि ब्यालेन्स राखिराख्नु भएको छ, त्यो ब्यालेन्सले गर्दाखेरि अब प्रधानमन्त्रीले पनि त्यो हिम्मत गर्न सक्नु भएको छैन। जुन कुलमानलाई बारम्बार हमला गर्नु, बारम्बार घुस्नु, खास कारण के छ? यहाँभित्र केही रहस्य छ? छ, बिल्कुल छ, रहस्य छ। रहस्य नभए त कोही कुरा हुँदै हुँदैन। कुरा के छ भन्दाखेरि विद्युत प्राधिकरण भनेको एउटा धेरै ठुलो संस्था हो, यसले अरबमा होइन खरबमा व्यापार गर्छ विद्युत बेचेर, यसले हिजोका दिनमा 50 अरबभन्दा बढी रिभेन्यू कलेक्सन गर्छ। सुन्नुहोस् यहाँ, अब त्यो रिभेन्यू कलेक्सन गर्दाखेरि त्यसको अपरेसनल कस्ट पनि हुन्छ। त्यो अपरेसन संस्थालाई, त्यत्रो एउटा संस्थालाई अपरेसन गर्नको लागि त्यहाँ 10,000 कर्मचारीहरू छन्, त्यहाँ एक्सपर्टहरू छन्, अनि त्यहाँ विभिन्न आयोजनाहरू छन्, त्यहाँ प्रोक्योरमेन्टका कुराहरू छन्, ठेक्काका कुराहरू छन्, विविध कुराहरू छन्, त्यहाँ अनुसन्धानका, अध्ययनका, इन्जिनियरिङ डिजाइनका, सर्वेका विभिन्न कुराहरू छन्। हजुर, ती कुराहरूबाट राजनीति नेतृत्वले लामो समयदेखि शुभ लाभ लिँदै आइरहेको छ, त्यो लाभबाट चाहिँ एमाले बिचमा वञ्चित भयो।
अब त्यसको लाभ चाहिँ एकोरो माओवादीले पहिला लियो त्यस पछाडि पछि ब्यालेन्स गर्न कुलमान मार्फत कांग्रेसले पनि लाभ लियो हामी चाहिँ त्यसबाट विमुख भयौँ भन्ने भयो र त्यही भित्रका जस्तो कर्मचारी युनियनहरूले पनि अब यो कुरा चाहिँ आफ्नो पार्टीमा रिपोर्टिङ गरे हजुर अब मोज गर्ने मस्ती गर्ने अरू भए हामी त केही पनि भएनौँ कुलमानको कारण हामी त्यो आइसोलेट भयौँ हामीलाई चाहिँ यहाँबाट आइसोलेट गरे भन्ने खालको कुरा भइसकेपछि यो सरकारले चाहे पनि 10 मिनटमा हटाउन सक्छ सक्दैन किन भन्नुभएको त उहाँले अब उहाँले के भन्नुभयो त्यो ऊर्जा मन्त्रीको दम्ब हो बढ्या दम्ब भन्दा पनि अब ऊर्जा मन्त्रीले अब बोल्दाखेरि आफ्नो ब्यालेन्समा बोल्न नसकेको हो अब सेन्टिमेन्टमा बोले जस्तो लाग्छ अब कुलमानलाई हटाउन सकेनन् ऊर्जा मन्त्री फेल खाए भने माओवादीका नेताहरूले त भन्दैछन् यी ऊर्जा मन्त्री जडिएको तालमा बोल्छन् भन्छन् अब उहाँ जाँड खानुहुन्छ कि पिउनुहुन्छ कि पिउनुहुन्न त्यो मलाई थाहा छैन उहाँ जाँड पिउनुहुन्छ पिउनु त उहाँको व्यक्तिगत कुरा हो त्यसमा म कमेन्ट गर्दिनँ तर यत्रो ठुलो मन्त्रालय त्यसमा पनि यो टेक्निकल मन्त्रालय हो अब यस्तो मन्त्रालयमा आसन ग्रहण गर्नेमा भनौँ जो विभागीय मन्त्री छ यस्ता मन्त्रीहरूले चाहिँ अलि सोचे सम्झेर विचार पुर्याएर अलिकति तौलिएर बोल्नु उचित हुन्छ हेर्नुहोस् त हिजोका दिनमा 18-19 घन्टा देश अन्धकारमय भएको थियो र ती उद्योगीहरूलाई 24 घन्टा लाइन प्रिमियम चार्ज भनेर दिएको थियो जनतालाई अन्धकारमा राखेर ती उद्योगीलाई चार्ज लाइन दियो तर अहिले चाहिँ यही कुलमानले बदनाम पाउनको लागि दिएको परिणाम यही हो यही पाउनको लागि गरेका रहेछन् है होइन अब यसो डेडिकेटेड र ट्रङ्क लाइनबाट जसले सुविधा लिए तिनीहरूले तिर्नुपर्छ र तिर्न पनि सुरु गरिसके धेरैले तिर्न थालिसके त्यो राष्ट्रको सम्पत्ति हो त्यो कुलमानले मिना दिँदा मिना हुने होइन केपी ओलीले मिना गर्दा पनि मिना हुँदैन त्यो त नेपाली जनताको सम्पत्ति हो त्यसमा हामीले खबरदारी गर्ने हो नेपाली जनताले प्राप्त गर्नुपर्ने राजस्व सरकार यहाँ 10 लाख रुपियाँ अनुदान दिने हो भने सही गर्छ यहाँ अर्थ मन्त्रालयमा टिमै बनाउँछ $1 लाख अनुदानको लागि पनि यहाँ अरबौँ चाहिँ मिना गर्ने यो मिनाले त देश त कङ्गाल हुन्छ अहिले सरकारले आफ्नो खर्च चलाउनको लागि बाह्य र आन्तरिक ऋण कति लिइरहेछ त्यो हेर्नुहोस् 88 करोड 94 कति लगिएको छ 3 महिनाभित्र भन्दैछु धेरै पैसा लिएको छ 25,000 अरब पुग्न आँटिसक्यो होला ऋण भनौँ टाउकोमा सरकारको टाउकोमा अब यो ऋणको सामा ब्याज तिर्ने हामीलाई गाह्रो छ समयमा तिर्न सकेन भने डिफल्टरको खतरा छ यसले गर्दाखेरि सरकारले आफ्नो आन्तरिक राजस्वको स्रोतहरूलाई त अझ मजबुत बनाएर लानुपर्ने हो मजबुत बनाउनु पर्ने थियो यसरी मिना गर्ने सोच भयो भने त त्यो सरकारै चल्दैन यो सरकारै भएन केपी ओलीको नियत के हो खास नतिर भन्ने खास घुमाउरो पाराले नतिर भन्ने लाइन जोड दिए भन्ने ठुले पहिला चाहिँ नतिरोस् भने त अहिले चाहिँ अब जनताको प्रेसर सहन अब तिर्नुपर्छ भन्ने मानसिकतामा केपी ओली पनि पुगिसक्नु भएको छ पहिला चाहिँ व्यापारीहरूको मिना गर्न पाए त्यसबाट केही लाभ होला जस्तो अस्ति मिनबहादुरले 1 अरब अरबौँको प्रपोजल राखेका थिए होला नि हाम्रो अब यत्रो धेरै ठुलो छ कैयौँ अरब छ त्यसमध्ये 1 अरब हामी पनि दिउँला भनेका थियो होला नि त्यो आफ्नो ठाउँमा छ तर अब अहिले चाहिँ प्रधानमन्त्री पनि यो विद्युतको महसुल चाहिँ उठाउनु पर्छ भन्ने मनस्थिति कुलमानको केसमा पछि हट्नुभयो हार्नुभयो यसको मतलब जनताको प्रेसर छ कुलमानको केस मात्रै होइन नेपाली जनताको पैसा उठाएन भने हामी चाहिँ अब 1 महिना बिजुलीको बिल तिर्न सक्छ 2 महिना 500 रुपियाँ 500 रुपियाँ तिर्न सक्दा हाम्रो लाइन काट्न आउँछ भने व्यापारीको काट्नु पर्दैन 1 महिना ढिलो भयो भने हाम्रो चाहिँ हामीलाई जरिवाना आउँछ यो इस्यु आउनुभन्दा अगाडिदेखि मैले यो महसुल उठाउनुपर्छ भन्थेँ यो इस्यु आउनुभन्दा 2-3 वर्ष अगाडिदेखि भनिरहेको छु त्यसले गर्दा यो इस्यु कुलमानको इस्यु भन्ने तपाईँ कुरै नजानु यो त नेपाली जनताको इस्यु हो नेपाली जनताले आफ्नो पैसा असुल्नुपर्छ अब व्यापारीहरूले असुल्न चाहेन भने जनताले साथ दिएर असुल्नुपर्छ कुलमान त्यसमा लागेको छ नि त्यसमानीमा कुलमानलाई धन्यवाद छ कुलमान बाहेक जोसुकै मान भए पनि फेरि हर्षमानी पनि एमडी भएर आयो भने पनि तपाईँको त्यो छोड्नु हुँदैन भन्ने मेरो धारणा छ खास कुलमानलाई सत्ता के अरे त्यो पदबाट हटाउनै पर्ने नहटाइ हुँदै हुँदैन भन्ने कोचिनु पर्ने किन त्यहाँ आयोजनाहरू छन् धेरै प्रोजेक्टहरू बन्दैछन् धेरै ठाउँमा त्यहाँ अब प्लेसमेन्ट गर्न सकिन्छ आफ्ना मान्छेहरूलाई त्यसबाट ठुलो धनराशि कलेक्सन गर्न सकिन्छ भर्ती मात्रै होइन एउटा प्रोजेक्टको चिप बनाएर पठायो भने 10 करोड रुपियाँ त्यहाँ लगानी गरेर जाने पनि छन् सामान्यमा पनि 1-2 करोड खर्च गर्छन् त्यहाँ अब ठुला आयोजनाहरू सञ्चालन हुँदैछन् त्यहाँ दुनियाँ अध्ययनको छ इन्जिनियरिङ अध्ययन गर्ने छ फिजिबिलिटी स्टडी छ वातावरणका कुरा छन् विभिन्न छ भौगोलिक अध्ययन पनि छ त्यहाँ इन्जिनियरिङ उसमा धेरै छ
त्यसबाट त अहिलेको सरकारले आँखा लगाइराको अरबौं अरबको चलखेल हुन्छ र आफ्नो मान्छे भएदेखि अब त्यसलाई परिचालन गरेर धेरै ठुलो धनराशि जम्मा गर्न सकिन्छ पार्टीको नाममा भन्ने पनि छ। एकदम सत्य कुरा हो यो कुरा, कसैले मानुन् नमानुन् तर त्यो कुरा भित्र मकसद चाहिँ त्यही हो। अरबौं अरबको प्रोक्योरमेन्ट छ, अब सामान्य त्यहाँ त्यहाँ चलिहाल्छ, चल्ने कुरा त्यो चाहिँ आफ्नो भागमा आओस् भन्ने हो सबैको। जुन त्यो भएर पनि आँखा लगाइरहेछन्, त्यो कतिखेर चाहिँ खस्ला, कतिखेर चाहिँ घुमाइफिराए, कतिखेर मोडेर यसलाई चाहिँ हटाउन पाएँ, आफ्ना कार्यकर्ताहरू भर्ती गर्न पाए हुन्थ्यो भनेर निद्रा नै लाग्दैन होला यी सत्तामा भएका यी नेताहरूलाई त। कार्यकर्ता आफ्ना ठेकेदारहरू भनौँ, आफ्ना ठेकेदारहरूलाई कामहरू दिने। हेर्नुहोस् त, हिजो कुलमानजीले भन्नुभयो देशमा चाहिँ विद्युत चाहिँ पर्याप्त मात्रामा छ, केही दिन अगाडि बाढीले चाहिँ हामीलाई उद्दण्ड वितण्ड मचायो, विद्युतहरू ट्रान्सफर्मरहरू उडे गए बिग्रियो, तर पनि हामीलाई चाहिँ पर्याप्त मात्रामा छ, जति प्रयोग गर्नुहुन्छ प्रयोग गर्नुहोस् विद्युत भन्नुभयो। हेर्नुहोस् त, आज पर्याप्त मात्रामा विद्युत गराउने यस्तो जुन उज्यालोको पिता भनेर चिनिएका कुलमानलाई जतिखेर पनि लखटेको लखटेर, खास नीति के हो यो सरकारको? अब यो सरकारले चाहिँ के उज्यालो चाहँदैन, अन्धकार नै चाहेको, जुन 18-19 घन्टा अन्धकारमै भएको देख्न चाहने हो। तामाकोशीजी अहिले पूर्ण रूपमा त्यो बाढीले क्षति गरेर बन्द अवस्थामा छ, त्यसलाई एउटा युनिट भए पनि यो कार्तिकभरिमा चलाउने भनेर जोडतोडले काम भइराखेको छ। अब रह्यो तपाईँको बत्तीले, यो अस्तिको बाढीले धेरै क्षति गरेको थियो, त्यति बेला विद्युत प्राधिकरणसँग पर्याप्त तपाईँको लजिस्टिक ब्याकअप थियो, सामानहरू थियो, ताकि तुरुन्तै त्यसलाई रिजिस्टर गरो। अब यहाँ अहिले प्रोक्योरमेन्ट भएको कुरामा विरोध गरिरहेका छन्, प्रोक्योरमेन्टै नभएको भए कसरी त्यो बाढीले क्षति पुर्याएको ठाउँमा कसरी बिजुली पुनर्स्थापना गरिन्थ्यो? तुरुन्तै 2-3 दिनभित्रै 90% बिजुली चाहिँ रिजिस्टर गरो प्राधिकरणले। वितरण तथा ग्राहक सेवा निर्देशनालयले एकदम कठोर परिश्रम गरेर रातो दिन भनेर त्यसका स्टाफहरू खटेर अनि लागेर मनिटरिङ गरेर त्यसलाई रिस्टोर गरिदियो, हालिदियो। यो एउटा ठुलो कुरा हो। अब पहिला हुनु भने यो 2-3 महिना पनि यो बत्ती बल्दैन्थ्यो, त्यसले गर्दाखेरि इनिसिएसन लिएको छ। अहिले प्राधिकरणको नेतृत्व पनि एकदमै एक्टिभ भएकोले गर्दा सम्पूर्ण मेकानिजमलाई एक्टिभ बनाएको छ, र प्राधिकरणको नेतृत्व स्वयं सक्रिय ढङ्गले काममा लागेको हुनाले त्यहाँभित्रका अरू अर्गानिजमका अङ्गहरू छन् जो त्यहाँ, त्यो चाहिँ सबै एक्टिभ छ। के तपाईँलाई के लाग्छ, यो केही समय अगाडि बाढीले वितण्ड मचाइरहँदा बाढी पीडितका घर घरमा सरकार त पुग्न सकेन, र के अरे विद्युतमा पनि यसरी नै जुन उदण्ड मचायो भने, विपद आयो भने भोलिका दिनमा कुलमान घिसिङको जुन कार्यकाल छ त्यो समय सिद्धिएपछि अरू अन्य कोही आयो भने चाहिँ के यसरी नै सम्हाल्न सक्छ? पहिला चाहिँ कुलमान घिसिङ हटाएर जुन अर्को कुनै व्यक्ति एमाले सरकार ल्याएको थियो, त्यतिखेर आउँदाखेरि केही समयपछि नै लोड सेडिङको तालिका सार्वजनिक भएको थियो, तपाईँलाई जानकारी होला। भन्दैछु, जस्तो प्रोक्योरमेन्ट गरो भन्छन्, प्रोक्योरमेन्ट गरेन भने बाढीले पोल बगायो, कन्डक्टर बगायो, एसिएसआर कन्डक्टर भन्छ, अनि त्यसमै अब तपाईँको इन्सुलेटरहरू बगायो, त्यहाँ विभिन्न अरू अरू चिज लाग्छ, ती सबै चिज बगायो, अनि ट्रान्सफर्मरहरू बिग्रियो बगायो कति भयो, त्यो स्टोर थियो र नि, त तुरुन्तै 3 दिनभित्र 90% बिजुलीले चाहिँ उनीहरूले पुनर्स्थापना गरेर मान्छेको सप्लाई गर्न रेगुलर सप्लाई गरे। त्यो नभएको भए त तपाईँको बिजुली सप्लाई नै हुँदैन थियो। प्रोक्योरमेन्ट गर्नु हुँदैन, प्रोक्योरमेन्ट गर्ने मापदण्ड ठिक छ कि छैन, प्रोक्योरमेन्ट सही तरिकाले भएको छैन, तपाईँलाई भन्छु, विगतमा तपाईँका त्यही विद्युत प्राधिकरणका टेन्डरहरू हुँदाखेरि अहिले जसरी ट्रान्सफर्मर किनेको, इन्सुलेटर किनेको कुरा भन्छौँ, तपाईँको ठेकेदारले हालेको एनभेलोपलाई च्यातेर भित्रको हेरेर अर्को ठेकेदारलाई चाहिँ कम मूल्यमा कोट गर्न लाएर अनि त्यो ठेकेदारलाई तपाईँको बिजुलीको ठेका दिएको पनि उदाहरण छन् त्यो प्राधिकरणभित्र। अब कुनै दिन मसँग कुरा गर्नुपर्छ भने, होइन भन्ने लाग्छ भने मसँग व्यक्तिगत कुरा गर्न आउनु, म नामै तोकेर भनिदिन्छु, तपाईँको ठेका मागियो, ठेकाको एनभेलप च्यातियो, भित्रको निकालेर हेरियो, अनि त्यसले कोड गरे भन्दा कममा कोड गर्न लाएर, अर्को एउटा पार्टीले कोड गरे भन्दा थोरै नोमिनल कोड कम गर्न लाएर, त्यसरी पनि त्यहाँ 60 करोडको किनिन्थ्यो, त्यहाँ 60 करोडको इन्सुलेटर त्यस्तो पनि भएको थियो। सुन्नुहोस् यहाँ, अब त्यो नाम अहिले कसले गर्यो के गर्यो त पुरानो कुरा नगरौँ, 60 करोडको इन्सुलेटर त्यसरी खरिद गरेको थियो, अहिले त्यस्तो करप्सन भएको छ? अहिले हेर्नुहोस् त्यहाँ गएर विद्युत प्राधिकरणमा पहिलाको र अहिलेको रेट हेर्नुहोस्, अनि पहिलाको र अहिलेको कामको क्वालिटी हेर्नुहोस्, अनि इक्विपमेन्टको क्वालिटी हेर्नुहोस्। पहिलाको ट्रान्सफर्मर अलुमिनियम को तार ल्याएर भित्र हालेर ल्याइएको थियो, कोइल भनौँ न अलुमिनियमको थियो, पछि लोड लिन नसकेर सबै पड्कियो। अहिलेको तपाईँको नेपाल एकारातबाट लिएको छ, निङ्बो भन्नेको लिएको छ, अब त्यहाँ 6-7 हजार। अब कुलमान घिसिङलाई हटायो भने के नेपालमा के फेरि लोड सेडिङको अवस्था सिर्जना होला या हुँदैन? सर्टकटमा अब कुलमानलाई हटाएर कुलमान जस्तै मान्छे ल्यायो भने त हुँदैन,
तर काम नगर्ने माथि बसेर कमिसन मात्रै खोज्ने अनि फिल्डमा नहेर्ने अनि त्यसले जागिरको रूपमा जागिर खाने मान्छे भयो भने चाहिँ अन्धकारमै हुन्छ, म्यानेजमेन्ट हुँदैन, त्यो अहिलेका प्रोजेक्ट कम्प्लिसन हुन लागेका प्रोजेक्ट पनि समयमा बन्दैनन्, जस्तो बाढीले क्षति पुर्याएका पनि समयमा तिनीहरूलाई अब बन्दैनन्, पुराना जुन हाम्रा ती सब स्टेसनहरू छन् कम पावरका तिनीहरूलाई व्यापक रूपमा अग्मेन्टेसन गरेको छ अहिलेको सरकारले, अहिलेको प्राधिकरण नेतृत्वले, त्यो पनि बन्दैन, त्यसले गर्दाखेरि प्राधिकरणमा एकदम सक्षम नेतृत्व भयो भने मात्रै विद्युतको सेवा सुचारू र तपाईँको नियमित हुन्छ, त्यो भएन भने प्राधिकरण चाहिँ पुरानै अवस्थामा जान्छ, जति बेर कर्मचारीलाई तलब खुवाउन पनि गाह्रो थियो अब के त यो सरकारले अन्धकार चाहन्छ कि उज्यालो चाहन्छ? अब यो सरकारले उज्यालो चाहन्छ भने विद्युतमा कुनै पनि अवरोध गर्नु हुँदैन, त्यसमा इन्टरप्सन गर्नु मतलब अन्धकार हुँदाखेरि आफ्ना भ्रष्टाचारी एउटा जोगाउन भ्रष्टाचारले कारवाही नगर भन्ने हुँदैन, भ्रष्टाचारीहरू कारवाहीमा परुन् भयो, कोही मान्छे अहिलेको पनि नेतृत्व भ्रष्टाचारमा छ भने कारवाही होस्, तर काम गर्दा गर्दै प्रतिशोधमा यो कुन पार्टीको मान्छे फलानु मन्त्रीले ल्याएको फलानु पार्टीले ल्याएको भनेर यसरी कारवाही गर्नु हुँदैन, सक्षम र योग्यलाई दिनुपर्छ, त्यहाँ प्राधिकरणमा कुल मान्छे सक्षम छन् तर अरू पनि सक्षम छन्, त्यहाँ प्राधिकरणमा भएका या प्राधिकरणबाट निस्केका कर्मचारी नाम त कुलमानको पो आयो, कुलमानको पछाडि त अनि अरूको पनि छन्, टिम छ, एउटा समिति छ, त्यो सबै नै एउटा त्यो भएर त प्राधिकरणका सक्षम व्यक्तिहरूको नेतृत्वमा प्राधिकरण भयो भने त्यो प्राधिकरण अगाडि जान्छ र असक्षमहरूलाई अगाडि बढाउन खोज्यो, भ्रष्टाचारलाई अगाडि बढाउन खोज्यो भने त्यो पछाडि जान्छ र त्यहाँ चाहिँ दर्जनौँ दर्जन सक्षम मानिसहरू प्राधिकरणमा एमडी हुने योग्य मानिसहरू अहिले अरू पनि छन्, अब उहाँहरू चाहिँ कुलमानकै सुपरभिजन अन्डरमा काम गरिरहनु भएको छ, त्यस्ता मानिसहरूलाई पनि पछि भविष्यमा पनि त्यस्ता मानिसहरूलाई छानेर अहिलेसम्म को करप्सन छैन त्यहाँ, अहिले जस्तो त्यहाँ त्यसका माथिल्लो नेतृत्वमा पुगेका मानिसहरू सोध्नु, अब सयजना कर तलका शाखा प्रमुखहरू भनौँ आयोजना प्रमुखहरूलाई सोध्नु, सबैभन्दा इमान्दार को छ, कुन हाकिमले तिमीलाई हस्तक्षेप गर्दैन व्यक्तिगत रूपमा आम्दानी पैसा खर्च ल्याऊ भनेर कसले भन्दैन भनेर सोध्नुहोस्, त्यहाँ जसको नाम लिन्छ त्यही मान्छे इमान्दार हो। ठिक छ सर, जुन उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ गएर होइन, जुन कुलमान के अरे अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जना बेला बेला व्यापारीको पक्ष पोषण गरेको आरोप पनि लागिरहन्छ, लागिरहेकै छ, केही दिन अगाडि मिनबहादुरको जुन जग्गा दानमा लगेका थिए दसैँमा, तपाईँ मिनबहादुर भन्नुहुन्छ, अब यति छ ओम्नी छ बतास छ यस्ता कतिजना छन् व्यापारीहरू, त्यो एउटा कसरी चिन्नुहुन्छ? यसो यसो केपी ओलीजी अब कम्युनिस्ट राजनीतिबाट आउनुभएको, पहिला उहाँ सर्वहारा भन्नुहुन्थ्यो, सर्वहारै हुनुहुन्थ्यो, उहाँ एकदम साधकी जीवन बित्नुहुन्थ्यो, गृहमन्त्री हुँदा पनि उहाँले कसैलाई हस्तक्षेप गर्नुहुन्थ्यो, जब प्रधानमन्त्रीको पदमा आउनुभयो त्यस पछाडि उहाँहरू पहिला सालाहरूबाट घेरिनुभयो, अनि त्यस पछाडि आफन्तको वरपर लाग्नुभयो, अनि पछि व्यापारीबाट घेरिनुभयो, अब त्यो व्यापारीहरूबाट घेरिन थालेपछि उहाँ चाहिँ अब पार्टीको लागि भनौँ व्यक्तिको लागि आफन्तहरूको लागि व्यक्तिगत लाभतिर पनि रुचि राख्न थाल्नुभयो, त्यसले गर्दा उहाँको पार्टीगत आफ्नो परिवारगत परिवार भनौँ अब सालाहरू भनेपछि के हो त, सालाहरूले जे भनौँ त्यही काम गर्ने भनेपछि त परिवार भयो नि त, सालो पनि त परिवारै हो नि, अब दाजुभाइ त त्यति सक्षम धेरै ऊ छैनन्, त्यति नजिकका छैनन्, टाढा टाढाका दाजुभाइ होलान्, तर सालाहरूको अब यही यति भनौँ न आङछेरिङहरू भन्छन् पाको ग्रुपलाई, अब यतिको पक्षमा काम गर्ने, बतासको पक्षमा काम गर्ने, ओम्नीको पक्षमा काम गर्ने, अनि तपाईँको आएर अहिले आएर मिनबहादुरको पक्षमा यसरी काम गरेपछि उहाँको राष्ट्रिय छवि घट्त उसमा गइरहेको छ र पब्लिकले विरोध पनि यही कारणले गरे जस्तो लाग्छ, अब राष्ट्रको पक्षमा डिसिजन गर्नुपर्छ, देशका सम्पूर्ण जनतालाई हेर्नुपर्छ र राष्ट्रिय हितलाई चिताएर काम गर्नुभयो भने उहाँको पपुलारिटी कायम रहन्छ, अन्यथा त्यो अझ खस्केर जान्छ। हिजोका दिनहरूमा केपी ओलीलाई राष्ट्रवादी नेता, देशको राष्ट्रप्रेमी भन्ने होइन, यही रिङ रोडमा केपी ओली आई लभ यू भन्दै फन फन घुम्नेहरू आज जहाँ गए नै, जुन ठाउँमा गए पनि, जुन कार्यक्रममा गए पनि केपी ओली आइयो, केपी ओली मुर्दाबाद, केपी चोर देश चोर यस्ता नाराहरू खन्किन थालेका छन्, खास यो अवस्था कसरी सिर्जना भयो? भुइँचालो जहाँ जब गयो त्यति बेर भारतले त्यस पछाडि हामीलाई नाकाबन्दी गर्यो, भुइँचालोको लगत्तै संविधान आयो 73 गते पछाडि इमिडिएटली भारतले नाकाबन्दी गर्यो, त्यो नाकाबन्दी उहाँले स्ट्यान्ड लिनुभयो, त्यति बेला जनताले भोकै बसे, काँचै खाए, पकाउने नहुँदा काँचै खाए तराईबाट ल्याएर दाउरामा काँचो भात पकाएर पनि खाए काँचा दाउरामा, तर पनि ओलीलाई सबैले फेभर गरे, त्यति बेला आई लभ यु केपी बा भन्ने सेन्टिमेन्ट थियो, उहाँको पार्टीलाई बहुमतले जिताए मान्छेले जिताए, तर त्यस पछाडि उहाँ बिस्तारै अब यिनै मारवाडीहरूको व्यापारीहरूको पछाडि फेभर गर्न थाल्नुभयो। बदनाम हुनुको रहस्य के छ? अब द्रव्य सुसर्वे बस्छ, द्रव्यमा उहाँले अब पग्लिनु भयो, आफन्तहरूको हित गर्न सोच्नुभयो,
अब फेरि आफन्तहरुकै पछि लाग्ने कारणले यो अवस्था सिर्जना भयो। पार्टीलाई देशलाई बलियो बनाउन भने त पार्टी बलियो हुनुपर्छ भन्ने खालको धारणा भयो। पार्टीलाई घर बनाउने, पार्टीको फन्डिङ जुटाउने, पार्टीका मान्छेलाई खर्च दिने, आफ्ना नातेदारहरूलाई धनी बनाउने भइसकेपछि अनि उहाँ मगा मगा सोखतिर जानुभयो। अब 3 करोडका तपाईँको घडी लाउने, लाखौँ लाख पर्ने जुत्ता लाउने, लुइस भिटनको जुत्ता लाउने, फिलिप पातेको घडी लाउने, अनि व्हाइट गोल्डको तपाईँको चस्मा लाउने, यस्तो खालको प्रवृत्ति उहाँमा गयो। अब देशका जनता भोक भोकै उहाँलाई 3 करोडको घडी हो भनेपछि अब मान्छे त उहाँको पक्षमा लाग्दैन नि। अब जस जे सोचेको र मान्छेले उहाँलाई फेभर गरेको थियो त्यो पाएनन्, मान्छे विरोधमा गए स्वाभाविक। थोरै विषान्तरण गरौँ, जुन अहिलेका जुन राष्ट्रिय स्वतन्त्र पछिल्लो समय चाहिँ एउटा स्वतन्त्र एउटा परिवर्तनको सम्भावक भनेर पनि कति धेरै युवाहरूले कति धेरैले चाहिँ आश पनि गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई, र अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने सहकारी ठगी आरोपमा चाहिँ उहाँलाई अहिले हिरासतमा राखिएको छ। कसरी हेर्नुभएको छ यसलाई? कतिले भन्दा चाहिँ यी ठुला दलहरूले ठुला पार्टीहरूले राजनीतिक प्रतिशोध साँदे संसदीय समितिले 3-8-9 दिन लगाएर छानबिन गर्यो तर केही खुलाउन सकेन, अन्तिममा आएर हिरासतमा हाल्यो भनेको भन्ने कुरा हो। ठुला पार्टीले केही न केही रूपमा रिभेन्ज लिनलाई पनि गरे होलान्, तर पनि अहिले जस्तो उहाँको यो एउटा छानबिनमा त उहाँको प्रत्यक्षसँग देखिएको छैन, तर अरू अरू कुराहरू पनि अहिले आइरहेछन्। अब यो मुद्दा अदालतमा छ, अदालतमा भएकाले यसबारेमा धेरै विचार नदिउँ। अदालतले अब चाँडै नै यसबारेमा केही उहाँलाई हुना अवधि बढाउने, फेरि अर्को म्याद थप्ने, या धरोटीमा छोड्ने, या तपाईँको साधारण जमानी उसमा छोड्ने के निर्णय गर्छ त्यसले 4-5 वटा जिल्लामा घुमाउनुलाई चाहिँ कसरी हेर्नु भएको छ? होइन, घुमाउन त यसो छ, अब होइन उहाँलाई चाहिँ भ्रमण गराउन भात जता जता 3-4 वटा जिल्लामा लिएर भात मासु खुवाउन घुमाउन नाचाउन लिनको रवि लामिछाने गर्नुपर्छ, तर फसाउने नियतले गर्नु हुँदैन। सरकारले भन्दा यो फसाउने नियत नै हो, फसाउने नियत हो भने त दुर्भाग्य हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले के भन्दैछन्? रवि लामिछानेलाई निर्दोष रविलाई फसाउन खोजियो, प्रतिशोध साँधियो, जसरी पनि हाल्नै खोजेको। यसो सरकारले प्रतिशोध साँध्न खोजे तापनि अदालतले त प्रतिशोध साँध्दैन, अदालतमा मुद्दा गइसकेको छ। म अदालतलाई 7 दिनसम्म कानुनलाई सपोर्ट गर्छु भनेर चाहिँ उहाँले गिरफ्तारी दिनुभएको छ। होइन, कानुनलाई साथ दिनुपर्छ, गिरफ्तारी भनेको अब प्रक्रियाले अदालतले पत्र काटेपछि गिरफ्तारी भयो, त्यो अदालतले पत्र काटेपछि गिरफ्तारी दिनु सबैलाई पर्छ, त्यो बाध्यता पनि हो। नभएमा त प्रहरीले पक्रेर लगिहाल्छ आफ्नो, त्यसले गर्दाखेरि त्यो एउटा अदालती प्रक्रिया हो। अदालतले अब निर्णय गर्छ, अदालतले निर्दोष मान्छेलाई फसाउँदैन कहिले पनि, त्यसमा ढुकौँ अनि अदालतको रवि लामिछानेजी आफ्नो एउटा जन अभिमत बनाउला त्यसमा। तर रवि लामिछानेजीले जुन अदालतको परिसरबाट के भन्नुभयो, यत्तिकै छानबिनको समय लगाएर, मलाई जत्तिकै छानबिन समय लगाएर केपी ओलीजीलाई छानबिन गर्नुमा देशकै सबैभन्दा भ्रष्टाचारी केपी ओली हुन्छन् भनेर प्रहार गरिदिनुभयो, अभिव्यक्ति दिनुभयो। एउटा केपी ओली नभन्नुहोस् न, होइन उहाँ रविजीले भन्नुभयो, रविजीले 46 सालमा बहुदल आयो, 47 सालदेखिका सरकारमा बसेका सबैको छानबिन गरौँ भने त्यहाँ अहिले म भन्दैछु यो सेन्ट्रल जेललाई पुरा खाली गरौँ भने फेरि त्यसमा फेरि दोहोऱ्याएर भर्दा पनि होइन। रविजीले त भन्नुभयो नेपाली जनताले सुख पाउँदैन नि यो ओली सरकार रन्जेलसम्म, के हो साँच्चै त्यही हो नेपाली जनताले सुख पाइएको थिएन। अहिले ओली सरकारमा पनि खासै हाई सन्चो छैन, सुख छैन, कुनै सरकार आएर दिएको छैन जनतालाई। जनताको पक्षमा काम गर्ने सरकार जबसम्म बन्दैन तबसम्म जनताले सुख पाउँदैन, सुख पाउँदैनन्। जनताको पक्षमा जनताका मुद्दाहरू, जनता गरिब दुःखी भुइँ मान्छेहरूको आवाज जसले उठाउँदैन तैलेसम्म चाहिँ सबैले उठाउँछन्, तर काम गर्ने बेलामा गर्दैनन् भाइ। जस्तो उठाउनु त कसले उठाउँदैन, निर्वाचनको घोषणा पत्र पढ्नुहोस् कुन पार्टीको नराम्रो छ, कम नै 101 छन्, सबैले गरिबकै लागि कुरा गर्छन्, सबै सामाजिक कार्यकर्ताहरू सबै गरिबकै पक्षमा भन्छन्। अहिले व्यापारीहरू पनि गरिबलाई दान गर्छु भन्छन्, तर यहाँ एक कार्टुन चाउचाउ दिनु पऱ्यो भने 10 जना फोटो खिच्ने प्रवृत्ति छ हाम्रो समाजमा। गर्ने भन्दा तपाईँको हल्ला गर्ने हल्लाखोरहरू बढी छन् यहाँ, अनि त्यसले गर्दाखेरि यहाँ काम गर्ने कम हल्ला बोल बढी भयो, अनि काम गर्ने मान्छेहरूलाई त गर्नै दिँदैन। फेरि काम गर्नेको खुट्टा तान्ने, कसैको टाउको फुटाउने गरिन्छ, आक्रमण गरिन्छ, अनि त्यसको राजनीति गर्ने, मुखमा सिओले सिउने काम हुन्छ, बोल्न दिँदैन, सही कुरा बोल्नेहरूको मुख बन्द गर्न खोजिन्छ, भ्रष्टाचारका मुद्दा लाइन्छ, भएन भने अन्य ठगीका मुद्दा लाइन्छ, अपराधिक मुद्दा लाइन्छ, अनि त्यसलाई बन्द गराउन खोजिन्छ भने चाहिँ कसरी गरिबको पक्षमा काम हुन्छ त? हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।